हेलो एन्ड वेलकम टु स्कलर्स। आज हामी स्कुल स्पेसको थ्रुबाट म्याथको कम्पाउन्ड इन्ट्रेस्टको सोल्युसन सिरिजहरू गर्न गइरहेका छौँ। एज यु अल नो, स्कुल स्पेस इज एन ओपन युनिभर्सिटी हुज मेन थिम इज एजुकेसन अफ द लर्नर फर द लर्नर एन्ड बाई द लर्नर। एन्ड दिस भिडियो सिरिज इज सपोर्टेड बाई एप्पल एजुकेसन एकाडेमी, जुन चाहिँ बुटुलमा अवस्थित छ। ल अब ढिला नगरिकन हामी चाहिँ सोल्युसन सिरिजतिर इन्टर गरौँ है त। हामीले चाहिँ यो सोल्युसन सिरिज गर्नुभन्दा अगाडि केही फर्मुलाहरू जान्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले गएको एपिसोडमा पनि भनेका थियौँ, जहाँ चाहिँ सिम्पल इन्ट्रेस्ट भनेको पी इन्टु टी इन्टु आर अपन 100, जसमा चाहिँ पी भनेको प्रिन्सिपल, टी भनेको टाइम र आर भनेको इन्ट्रेस्ट हो अपन 100 है सिम्पल इन्ट्रेस्टको केसमा। तर चाहिँ यदि हामीलाई चाहिँ एमाउन्ट भनेर क्वेसनले सोधिरहेको छ र प्रिन्सिपल दिइरहेको छ अनि देखा चाहिँ इन्ट्रेस्ट दिइरहेको छ नि, एमाउन्टको फर्मुला चाहिँ के छ त पी प्लस आई। यदि चाहिँ यही केसमा यदि एमाउन्ट पनि दिइरहेको छ, टाइम पिरियड पनि दिइरहेको छ र रेट पनि दिइरहेको छ भने यस्तो केसमा चाहिँ प्रिन्सिपलको फर्मुला के हुन्छ त? प्रिन्सिपल भनेको चाहिँ ए इन्टु 100 अपन 100 प्लस टिआर। र चाहिँ अर्को एनुअल अथवा इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु प्रिन्सिपल 1 प्लस आर अपन 100 को पावर टी माइनस 1। त्यस्तै गरी कम्पाउन्ड एमाउन्टको फर्मुला पी को पावर 1 प्लस पी ब्राकेट 1 प्लस आर अपन 100 को पावर टी। त्यस्तै गरेर हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ के हो त? कम्पाउन्ड इन्ट्रेस्ट भनेको पी 1 प्लस आर अपन 200 को पावर 2t माइनस 1। अब हामीले अघि पनि भनिरहेका छौँ, यदि इयरली दिएको छ भने चाहिँ यो भ्यालु जुन छ यो 100 छ र यसमा चाहिँ भ्यालु के भयो चेन्ज भएर 200 भएको छ र टाइम पिरियडको केसमा पनि टी भएको ठाउँमा के भएको छ त यहाँ 2t भएको छ है। अब अनि त्यस्तै गरेर कम्पाउन्ड एमाउन्ट पनि सेम त्यही हो। र अब चाहिँ हामीले एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ आजको यहाँ सोल्युसन सिरिजमा। र क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि हरिले चाहिँ 1,30,000 रुपियाँ चाहिँ कृष्णसँग चाहिँ लियो अरे, अनि त्यसलाई चाहिँ के गर्यो त? कति इन्ट्रेस्टमा लियो भन्दाखेरि 21% पर एनम वार्षिक रूपमा चाहिँ 21% तिर्ने हिसाबमा चाहिँ उसले हरिसँग 1,30,000 रुपियाँ लियो। अनि त्यसपछि चाहिँ नि त्यसो भए उसले वार्षिक रूपमा लिएको थियो अनि उसले लिएर चाहिँ 1 वर्षसम्म लिएर अनि 1 वर्ष 6 महिनापछि चाहिँ उसले यदि आफूले पैसा चाहिँ यदि हरिलाई तिर्नु पऱ्यो, के अरे कृष्णलाई तिर्नु पऱ्यो भने हरिले कति चाहिँ सिम्पल इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ उसले, अनि त्यहाँ चाहिँ कति कम्पाउन्ड इन्ट्रेस्ट दिनुपर्ने हुन्छ। अब यहाँ क्वेसनबाट चाहिँ के बुझ्नुपर्छ तपाईँले भन्दाखेरि चाहिँ नि यो क्वेसन चाहिँ के हो भन्दाखेरि यो क्वेसन चाहिँ कस्तो खालको क्वेसन हो भन्दाखेरि चाहिँ यो क्वेसन भनेको तपाईँको चाहिँ नि एनुअल खालकै क्वेसन हो हुन चाहिँ। तर यहाँ के भनेको छ भन्दाखेरि तपाईँको जुन यो टाइम स्पान दिएको छ त्यो टाइम स्पान भनेको 1 इयर 6 मन्थ भनेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले यदि यो क्वेसन सल्युसन गर्नुपर्छ भने चाहिँ सबभन्दा सुरुमा यो 1 इयर 6 मन्थलाई चाहिँ इयरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो जति पनि फर्मुला छ त्यो सबै के को लागि छ त? एनमको लागि छ, इयरको लागि छ। तर यहाँ के भनेको छ त? 6 मन्थ्स पनि भनेको छ। त्यही कारणले 6 मन्थ्सलाई अब हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ त? इयर्समा कन्भर्ट गर्नुपर्ने हुन्छ है। अब हामी सोल्युसनतिर लागौँ। सोल्युसन प्रिन्सिपल कति दिएको छ? मैले पहिला भिडियो सिरिजमा भनेको छु, मैले चाहिँ प्रिन्सिपल भनेर चाहिँ त्यस्तै लेख्दिनँ, म डाइरेक्टली डिनोट गरिरहेको छु किनभने हामीले फर्मुला अलरेडी डिस्कस पनि गरेका छौँ। त्यो कारणले प्रिन्सिपल पी भनेको चाहिँ कति छ त? रुपिज 1,30,000 छ होइन। अनि त्यसपछि टाइम, अब यहाँ हो हामीले चाहिँ मेन चाहिँ कुरा बुझ्नुपर्ने कुरा। टाइम चाहिँ के भनेको छ भन्दाखेरि 1 इयर 6 मन्थ भनेको छ। अनि हामीले के भनेको छ भन्दाखेरि हामीलाई क्वेसन सल्युसन गर्न सजिलो कतिखेर हुन्छ भन्दाखेरि किनभने हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको जति पनि भ्यालु दिएको छ त्यो सबै इयरको लागि दिएको छ। त्यो कारणले गर्दाखेरि हामीले जुन यो 6 मन्थ भन्ने भ्यालु छ यसलाई पनि इयरमा कन्भर्ट गर्नुपर्ने हुन्छ भनेपछि 1 मन्थ। अब 6 मन्थ भनेको के हो त भन्दाखेरि यसलाई इयरमा कन्भर्ट गर्नुपर्ने 12 ले डिभाइड गर्नु पऱ्यो होइन। अनि 6 × 6 = 12। अब चाहिँ हामीले फ्याक्टोरियल गरौँ। 2 + 1/2 = 3/2 इयर भनेपछि हाम्रो इयर चाहिँ कति भयो त? 3/2 भयो है। अब चाहिँ इन्ट्रेस्ट कति दिएको छ त भन्दाखेरि चाहिँ 21% पर एनम दिएको छ। अब चाहिँ हामीले अब यसमा के भनेको छ सबभन्दा सुरुमा ए नम्बरको लागि के भनेको छ त? सिम्पल इन्ट्रेस्ट पत्ता लगाउने भनेको छ। अनि सिम्पल इन्ट्रेस्टको हामीलाई के थाहा छ भने चाहिँ सिम्पल इन्ट्रेस्ट भनेको पी इन्टु टी इन्टु आर अपन 100 हो फर्मुला, जुन चाहिँ हामीले माथि लेखि पनि सकेका छौँ है। के छ त? पी इन्टु टी इन्टु आर अपन 100 भन्ने फर्मुला छ। अब हामीले चाहिँ सिम्पल इन्ट्रेस्टको लागि भनेर यो फर्मुला लगाउनु पर्ने हुन्छ। अब हामीले सोल्युसन गर्दाखेरि चाहिँ नि डाइरेक्टली अब ए नम्बरको लागि भनेर डाइरेक्टली यसरी लेख्न सकिन्छ है। अब यहाँ चाहिँ हामीले लेखौँ सिम्पल इन्ट्रेस्ट भनेको फर्मुला के हो त? पी इन्टु टी इन्टु आर अपन 100। अब चाहिँ प्रिन्सिपल कति दिएको छ भन्दाखेरि 1,30,000 चाहिँ के छ त? प्रिन्सिपल छ। टाइम कति दिएको छ?
टाइम भनेको हामी निकालिसक्यौँ 3/2 चाहिँ यसको टाइम हो इन्टु 21/100 है। अब यो सोल्युसन गर्दाखेरि कति आउँछ त? अब यहाँ हेरौँ त, यो 0 र यहाँको 0 कट्यो है। अब चाहिँ यो 2 ले चाहिँ यतिलाई कतिमा हान्छ त? 2 6 12, 2 5 10, 2 0 0 है। 650 इन्टु 3 इन्टु 21। अब यो टोटल गर्दा कति आउँछ त? रुपिस 40,950 भनेपछि हाम्रो सिम्पल इन्ट्रेस्ट कति रहेछ त? 40,950 रहेछ सिम्पल इन्ट्रेस्ट। अब हामीले चाहिँ त्यस्तै गरेर क्वेसनले चाहिँ अब के पनि भनेको छ भन्दाखेरि हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने भनेको छ। भनेपछि अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला के हो त? हामीले अहिलेसम्म सबै कम्पाउन्ड सिरिजको मात्रै क्वेसन गरेका थियौँ, त्यही कारणले गर्दाखेरि अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न त्यति साह्रो गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भनेको P1 + R, किनभने यो चाहिँ केमा छ त? यो भनेको एनममा छ, इयरलीमा छ, त्यही कारणले गर्दा हामीले हाफ इयरली फर्मुला लगाउनु परेन। यसलाई हामीले डाइरेक्टली यो गरेर फर्मुला लगाउन सक्छौँ है। अब चाहिँ यो मा जस्ट हामीले चाहिँ भ्यालु पुट गर्ने मात्रै। अब हाम्रो प्रिन्सिपल कति दिएको छ त? 1,30,000 चाहिँ हाम्रो के छ त? प्रिन्सिपल छ। अनि 1 प्लस रेट अफ इन्ट्रेस्ट हाम्रो कति छ त? रेट अफ इन्ट्रेस्ट भनेको हाम्रो चाहिँ 21% चाहिँ रेट अफ इन्ट्रेस्ट छ, डिभाइड बाई 100। अनि टाइम चाहिँ दिएको छ 3/2 -1। अब यो भ्यालुलाई चाहिँ हामीले क्यालकुलेसन गर्न जान्दैछौँ। तपाईँले डाइरेक्टली क्यालकुलेट थिचेर पनि यसको चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ, तर चाहिँ हामीले के गर्न खोजिरहेको छ? स्टेप बाई स्टेप चाहिँ हजुरहरूलाई देखाउन खोजेको कारणले गर्दाखेरि के गरिरहेको छ त? हामीले स्टेप बाई स्टेप तपाईँलाई देखाइरहेको छौँ है त। अब यो कस्तो हुन्छ चाहिँ यो 100 चाहिँ यतातिर गयो, इन्टु भयो, 1 × 100 भनेको 100 भयो, प्लस 21 121 यसरी आएको, अनि तलतिरको 100 चाहिँ यो यहीँ छ है। यो त सामान्य कुरो भयो, यो त तपाईँले मजाले बुझिहाल्नुहुन्छ। अब हामीले चाहिँ के भनेको छ? बोधमास रुलको थ्रुबाट के भनेको छ भन्दा पहिला सुरु बोधमास रुलले के भन्छ भन्दाखेरि यदि सिम्प्लिफिकेसन गर्नु छ भने चाहिँ सबैभन्दा सुरुमा के हुन्छ? हामीले ब्र्याकेट अफ गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अब हामीले यो भ्यालुलाई चलाउँदैन, हामीले सिर्फ ब्र्याकेटभित्रको भ्यालुलाई चाहिँ चलाउँछौँ है। अनि ब्र्याकेटभित्रको क्वेसनलाई चाहिँ सोल्युसन गर्न जाँदाखेरि के भयो त? अब यो सोल्युसन गर्दाखेरि (11/10) को स्क्वायर भनेको के हो त? 121/100 हुन्छ है। अन्त तपाईँले क्यालकुलेसन थिचेर पनि गर्न सक्छ। 11 को स्क्वायर भनेको कति हो त? 121 हो। 11 × 11 भनेको 121 हुन्छ। अनि 10 को स्क्वायर भनेको कति हो त? 100। त्यही कारणले गर्दा हामीले यसलाई चाहिँ टोटल्ली एउटा स्क्वायरमा चाहिँ कन्भर्ट गरिदियौँ। अनि बाहिरको 3/2 त त्यही छ है। यो 2 र यो 2 यहाँ चाहिँ क्यान्सल हुन्छ है। अनि त्यसपछि चाहिँ अब त्यो कस्तो फर्ममा गयो त? त्यो चाहिँ क्युबको फर्ममा गयो। अब के थाहा छ? अब त्यही पनि अब जस हामीले स्टेप बाई स्टेप गरेको कारणले गर्दाखेरि यसलाई पनि स्टेप बाई स्टेपै देखाउँछ तपाईँहरूलाई है। अब 1,30,000। अब 11/10 भनेको कति हो त? 1.1 को चाहिँ क्युब -1 इक्वल टु 1.1 को क्युब कति हुन्छ त? 1.1 को क्युब हुन्छ 1.331 -1। अब हामीले चाहिँ यसको भ्यालु डाइरेक्टली सक्छौँ इन्टु यसको गर्दाखेरि 0.331 इक्वल टु यसको ओभरअल भ्यालु कति आउँछ त? 43,030। यसरी चाहिँ हामीले यसको कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्यौँ। अब क्वेसनले हामीलाई के भनेको थियो भने सिम्पल इन्ट्रेस्ट निकाल्न भनेको थियो। सिम्पल इन्ट्रेस्ट निकाल्न भनेको थियो जुन चाहिँ आयो 40,950 र चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न भनेको थियो र कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु कति आयो त? 43,030। अनि एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भन्दाखेरि जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्ट भन्दा धेरै नै हुन्छ, किनभने त्यो समग्र रूपमा आउने हो नि त हैन। त्यो कारणले गर्दाखेरि यो धेरै हुन्छ।
अनि यदि तपाईँले चाहिँ सोल्युसन गर्दाखेरि यदि तपाईँको कम्पाउन्ड इन्ट्रेस्टभन्दा सिम्पल इन्ट्रेस्ट यदि बढी आइदियो भने चाहिँ के बुझ्नु भने तपाईँले चाहिँ कहीँ न कहीँ मिस्टेक गर्नुभएको छ। यो सानो सिम्पल ट्रिक हो यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको फर्मुला सल्भ गर्ने है। सो यदि तपाईँलाई आजको भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ प्लिज डु लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्नु होला। हामीले के कुरा इम्प्रुभमेन्ट गर्नुपर्ने छ या चाहिँ कस्तो किसिमको भिडियो सिरिजहरू हामीले चाहिँ निकाल्नुपर्ने छ है। अनि त्यसपछि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो के लाग्यो होइन त्यो सबै कुराहरू प्लिज हामीलाई फिडब्याक दिनु होला ताकि चाहिँ हामीले रिसेन्ट फ्युचरमा पनि यस्तो किसिमको भिडियो निकाल्न सकौँ र यसमा चाहिँ केही इम्प्रुभमेन्ट गर्न सकौँ। प्लस किप लभिङ किप इनोभेटिङ लभ स्क्वायर स्पेस होइन स्क्वायर स्पेस इज देयर फर यु। थ्याङ्क यू।